नमस्ते, वेलकम ब्याक टु माई अनदर ब्लग। सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। आज चाहिँ हामी आएका छौँ यो च्याङली डाँडाको माथि डाँडाको भीमसेन मन्दिरमा। आज चाहिँ आश्विनको दुई गते चाहिँ विशेष पूजा हुन्छ। जस्तो हामीले अघि हिजोको भ्लगमा देख्नु होला तपाईँले, त्यो चाहिँ बेसिक हो, भीमसेन मन्दिर हो। यो चाहिँ माथि गामको भीमसेन मन्दिर हो। यो चाहिँ एकदम पुरानो भीमसेन मन्दिर हो। तपाईँले जुन पछाडि देख्नुभएको छ यो चाहिँ पुरानो भीमसेन मन्दिर हो। आज चाहिँ हामी यहीँको भिडियोहरू खिच्छौँ, के हुन्छ हेर्दै जानु होला। होप यु इन्जोय दिस भिडियो। जस सबै भिडियो हेर्नु होला ल। मेरो सानो सब्सक्राइबरहरू यहाँ दुईजना छ है, र सबैलाई हाई भन्दै ल। यो चाहिँ हाम्रो माथि च्याङली डाँडाको भीमसेन मन्दिर हो, जहाँ चाहिँ यहाँ चाहिँ एकदम भिड देख्दै रहन्छ। यहाँ चाहिँ विशेष गरी आज सायद यो बोकाको बलि चढाइन्छ होला, अनि कुखुराहरूको पनि बलि चढाउने गरिन्छ होला। आज चाहिँ यहाँ विशेष पूजा हुन्छ। यहाँ अब असोजको दुई गते, हाम्रो असोज दुई गते ठ्याक्क पूर्णिमाको भोलिपल्ट, आज चाहिँ पूर्णिमाको भोलिपल्ट विशेष पूजा हुन्छ यहाँ। यो निकै नै पुरानो भीमसेन मन्दिर हो। यो अहिले चाहिँ विशेष रथको पूजा हुँदैछ। गाइजहरू, साथीहरू, तपाईँलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ है, प्लिज कमेन्ट पनि गर्नुहोला। अनि अहिले चाहिँ म यहाँ अगाडि जाँदैछु, यो पछाडि चाहिँ तपाईँको मन्दिर छ। विशेष गरी किंवदन्ती अनुसार जुन यहाँको भीमसेन मन्दिरको जुन मूर्ति छ त्यो चाहिँ जोत्दाखेरि, बारीमा जोत्दाखेरि भेटेको भन्ने कुरो छ होइन। त्यो चाहिँ अनि सुनार गाउँले, जो चाहिँ एउटा गाउँ छ सुनार गाउँ भन्ने, सुनार गाउँलेहरूले चाहिँ भेटाएर अनि यो यहाँ स्थापना गरेको हो रे। अनि त्यो चाहिँ अहिले जुन रथ तयारी हुँदैछ नि, त्यो चाहिँ उसको घरमा तयारी हुँदैछ। घरबाट उसको माइतीतिर चाहिँ म जाँदैछु, जता सुनार गाउँलेहरूले, सुनार गाउँको मान्छेहरूले, जुवाउलेहरूले चाहिँ पूजा गर्ने गर्छ। अहिले त्यो रथ बोकेर यो अगाडि यो जहाँ चाहिँ सुनार गाउँलेहरूले पूजा गर्छ उहाँ ल्याउँछ। ऊ चाहिँ उसको हाम्रो पुरा पहिलाको बुढापाकाले भनेअनुसार उसको माइतीहरू, यो चाहिँ जहाँ सुनार गाउँले पूजा हुन्छ उसको माइतीले हो त्यो चाहिँ, त्यसपछि माइतीमा लिएर आएर पूजा सुजा गरेर फेरि घरतर्फ लान्छ। अनि अहिले यहाँ चाहिँ त्यो रथ बोकेर आउने काम पनि हुन्छ। के छ भाइ, कति रा हो गाडी लिएर ए? अनि यो रथ चाहिँ अहिले यहाँ कुदाएर यतापट्टि अहिले हामीले जान्छ। बाबा सुनार गाउँले पूजा गर्ने भनेको कहाँ, उतै हो ए। अहिले हामी त्यो रथसँगसँगै हामी त्यहाँ पनि जाउँला होइन। त्यहाँ चाहिँ सुनार गाउँलेहरू पूजा गर्छ, त्यो चाहिँ अलिक टाढै पर्दो रहेछ।
अनि यहाँको भनाइ अनुसार चाहिँ जुन चाहिँ त्यो रथ छ नि, रथ चाहिँ त्यो घरबाट माइत जाने बेला चाहिँ रथ चाहिँ एकदम हलुङ्गो हुन्छ अरे के। अहिले तपाईँहरूले नि हेर्नुहुन्छ दुई चारजना मान्छेले बोकेर आउन सक्छ त्यो रथ चाहिँ। तर अचम्मको कुरा के छ भने जब यो माइतीबाट घर जाने बेलामा चाहिँ त्यो रथ चाहिँ एक्कासी गरुङ्गो हुन्छ अरे के। त्यो रथ सात आठजनाले पनि बोकेर लानु पनि अलिक कठिनाइ पर्छ क्या। अहिले म त्यो भिडियो पनि तपाईँलाई देखाउँछु, म रथ कुदाएको भिडियो पनि देख्छ देखाउँछु म तपाईँलाई। भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो पहिला पहिला बुवाहरू चाहिँ मेलापात गर्दाखेरि आराम गर्ने चौतारा हो हाम्रो काकाहरू। के चौतारा रे काका? चौतारा यो ठाडी थोकी चौतारा। अनि उतापट्टि हाम्रो पुरानो घरमाथि छ नि एउटा चौतारा, तिन पिप्ले हो त्यहीँ होइन सुनाउनु बुझाउ नि। यो धेरै वर्ष पुरानो चौतारा हो यो, हाम्रो बाउहरूको पालामा पनि यस्तै छ चौतारा, बाजेको पालो नि यस्तै थियो चौतारा, अहिले हाम्रो पाला पनि यस्तै छ चौतारा। मदेन थोक कुनलाई मन्दिन भएको एरियालाई मदेन थोक अलि अगाडि उता पछाडि ब्याक साइड ए मन्दिर यो ल हाम्रो भाइहरू चाहिँ भर्खर आउँदैछ है। वेलकम टु माई ब्लग होइन गाइजहरू, एकदम सही छ ल निरज। यो चाहिँ हाम्रो निरज एडभान्सर विथ निरज है, जसले मलाई जसले चाहिँ सब्सक्राइब गर्नुभएको निरज पनि सब्सक्राइब गर्नुभएको उहाँलाई एकदम धन्यवाद। अनि जसले चाहिँ निरजलाई सब्सक्राइब गर्नुभएको मलाई गर्नुभएन प्लिज मलाई गर्नुहोस्। जसले मलाई सब्सक्राइब गर्नुभएको निरजले गर्नुभएको गरेको छैन भने प्लिज सब्सक्राइब गर्नु ल। हाम्रो यो गोर्खा च्यानलको गोर्खा च्यानलको अलि जल्दो बल्दो भ्लगरहरू हामी दुईजना हो है फेरि। हामी मन्दिरतर्फ जाँदैछौँ, मन्दिरमा चाहिँ अब त्यो जुन चाहिँ हाम्रो मैले बाउ भनेको थिएँ तपाईँलाई, अब यो चाहिँ घर भयो घरबाट माइत जाने भनेर भनेको थिएँ मैले, अब त्यो हाम्रो भगवान्लाई चाहिँ रथमा हालेर हामी चाहिँ माइततिर लिएर जान्छौँ। यहाँ अहिले त्यही तयारी हुँदैछ, अगाडि सुन्नुहुन्छ
अब यहाँ चाहिँ अगाडि पछाडि गर्छ, तिनचोटि अगाडि पछाडि गर्छ। यो चाहिँ रथ दौडाउनेहरूको है भाइ, हामी अब भगवान्को माइती घरतिर जाँदैछौँ है, भगवान्को माइती घरतिर जाँदैछौँ हामी अहिले, जहाँ चाहिँ सुन्दर काम गरेर पूजा हुन्छ। यो परम्परा चाहिँ हाम्रो एकदम पहिल्यैदेखि नै गर्दै आएको छ यो परम्परा, अनि अहिलेसम्म हाम्रो बाजेहरूले अथवा हाम्रो बुवाहरूले चाहिँ धानिरहनु भएको छ यो परम्परा। यो चाहिँ हाम्रो च्याङ्लिङको एउटा एकदम एउटा जात्रा जस्तै लाग्थ्यो पहिला, र अहिले चाहिँ मान्छेहरू चाहिँ अब इन्टरटेनको लागि धेरै कुराहरू भयो नि त, त्यसको त्यसले गर्दाखेरि यो यस्तो जात्राहरू चाहिँ लोप हुँदै गएको छ। अहिलेको अहिलेको न्यू जेनेरेसनहरूलाई चाहिँ यस्तो जात्राहरूको केही मतलबै छैन क्या, यो जात्रा भनेको त एउटा यस्तो जात्रा परम्परा हाम्रो कल्चर भनेको त यो त हाम्रो जातिको देशको एउटा चिनारी हो क्या। अब यस्तो यो चिनारीहरूलाई चाहिँ बिस्तारै बिस्तारै छोड्दै गएको छ अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ, जबकि यो संस्कृति धर्म भन्ने धर्म संस्कृति नै भयो भने हाम्रो पहिचानै हुँदैन क्या, हामी नेपाली भनेर पहिचान नै हुँदैन। त्यसैले चाहिँ यस्तो संस्कृतिहरू हामी जोगाउनुपर्छ, अनि हाम्रो अब पछाडिको न्यू जेनेरेसनहरूले नै यसको बारेमा जानकारी हुनुहोस्, अनि यो भिडियोहरू त्यसको लागि पनि हो यो भिडियो चाहिँ। अब हाम्रो बच्चाहरू चाहिँ धेरै छ, अब मोबाइलमा गेम चाहिँ हेर्ने त्यस्तै त्यस्तै, अब इन्टरटेन गर्ने छुट्टै अरू छुट्टै माध्यमहरू धेरै भयो क्या। पहिला पहिला जमानाहरू चाहिँ त्यस्तो माध्यमहरू हुन्थेन, टेलिभिजन पनि हुन्थेन, अब रेडियो कतै कतै हुन्थ्यो, अनि त्यतिखेर चाहिँ यस्तै जात्रा पर्वहरू अनि यस्तै चाडहरू नै हो क्या इन्टरटेनको लागि। अहिले चाहिँ इन्टरटेनको लागि चाहिँ धेरै अप्सन छ, त्यसैले गर्दाखेरि चाहिँ यस्तो जात्राहरू चाहिँ धेरै ठाउँमा अलिकति लोप हुँदै गइरहेको छ, अनि हाम्रो गाउँ ठाउँमा पनि यस्तो जात्राहरू चाहिँ लोप हुँदै गइसकेको छ। अब यस्तो जात्राहरू चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, एउटा एक हिसाबले चाहिँ च्याङ्लिङको जात्रा चाहिँ यस्तो हुन्छ अरे, यस्तो हुन्थ्यो अरे भन्ने मात्रै भयो के, यो चाहिँ हामीले अब सबै हामी जस्तै यङ जेनेरेसनहरू अनि हामीभन्दा तलको पिँढीहरूलाई पनि सिकाउनु पर्ने जरुरत छ कि अरे। अहिले हेर्नुहोस् अहिले मान्छे त्यति दिन छँदै छैन, पहिला मान्छे यो जुन यो गाउँमा चाहिँ पहिला मान्छेहरू पनि टन्नै हुन्थ्यो, त्यही भएर मान्छेहरू पनि टन्नै हुन्थे, अहिले त सबैजना अब जहाँ जहाँ अब सुख सुविधाहरूको को लागि गर्दाखेरि चाहिँ अब मान्छे सब झरिसकेका छन्, अब हामी पनि झऱ्यौँ होइन। अब पहिला हाम्रो गाउँ यहीँ मुन्तिर थियो पहिला घर, बाबा जन्मिएको घर त अझै पनि छ, बल्ली छ। अब मेरो भिडियो पुरानो भिडियोहरू पहिला तपाईँले हेर्नुभएको छ नि, त्यो घर पनि देख्नुहुन्छ त्यो भिडियोमा, बाबा जन्मिएको घर अझै पनि जस्ताको त्यस्तै छ क्या, ए कति भूकम्प आयो होइन त्यसले गर्दा पनि केही भएको छैन, जस्ताको त्यस्तै छ, अहिले पनि स्टिल बस्नको लागि एकदम योग्य छ। अहिले स्क्रिनमा जुन देखिरहनु भएको छ घर, यो पहिला हाम्रो बाबा जन्मेको घर, अहिले पनि जस्ताको त्यस्तै छ।
ल हामी चाहिँ आइसक्यौँ यहाँ चाहिँ मान्छेको जमघट राम्रै छ अब यहाँ चाहिँ यो चाहिँ माइती यहाँ चाहिँ सुनार गाउँको मान्छेहरूले पूजा गर्छ बलि दिने कामहरू हुन्छ अब चाहिँ एक साइडमा यहाँ तपाईँको पूजा हुन्छ नि एक साइडमा अब लाखे लाखे नाच हुन्छ यो चाहिँ लाखेको मुकुट यो चाहिँ लाखेको मुकुट अब यहाँ केटाहरू चाहिँ अमला खाँदैछ है यसलाई के भन्छ अमरा यो कति गाइस होला चाहिँ यो के हो भन्ने कुरा थाहा छैन होला होइन यो चाहिँ यो चाहिँ यसको यसको टेस्ट चाहिँ सेम अमलाको टेस्ट हुन्छ होइन पानी खाएपछि गुलियो हुन्छ लेट्स ट्राई दिस अहिले हामी यो चौतारामा आइपुग्यो कहाँ कहाँ चौतारा नाम के हो तिन पिप्ले चौतारामा आइपुगेको छ यो चाहिँ भगवान्को माइती घर टन्डै मान्छेहरू छन्
अहिले हाम्रो सानो बाउ नाच्दैछ है, सिक्नुपर्छ राम्रोसँग नाच बाउ, राम्रोसँग नाच है। हाम्रो विनय भाइको छोरा विज्ञान, विज्ञान भाइको छोरा सानो बाउ नाच्दै
भानुबाबुको नाच देख्नु भयो, एकदम राम्रो थियो, तर उसलाई चाहिँ छ मर्ले चाहिँ अलिकति धोका दिए, नाच चाहिँ राम्रो थियो।
पछाडि देखिरहनु भएको छ। अब यो चाहिँ रथ अब फेरि उता अब यो माइती भयो उता घरतिर लाग्ने अब कार्यक्रम हुँदैछ। अब यो चाहिँ अब यो रथ चाहिँ अब उहाँ लगिसकेपछि यो जात्राको समाप्ति हुन्छ है। साथीहरू भिडियो अन्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लागिरहेछ? राम्रो लागेछ भने लाइक गर्नुहोस् अनि साथीहरूलाई सेयर गर्नुहोस्। केही सुधार गर्नु पर्छ अनि कमेन्ट गर्नुहोस् अनि सब्सक्राइबरहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद। जो जसले मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलले अहिले 1K सब्सक्राइबर पाइसकेको छ, त्यसको लागि म सबै सब्सक्राइबरहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि अब सब्सक्राइब गर्नेहरूलाई त धेरै धेरै धन्यवाद। अब जो जसले सब्सक्राइब गर्नुभएको छैन त्यही पनि भिडियो हेरिरहनु भयो अनि भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्ने होला, यस्तै अरू राम्रो राम्रो भिडियोको हेर्नको लागि अनि बेल आइकन पनि थिच्नु होला नोटिफिकेसनको लागि। आजलाई म भिडियो यति नै गर्छु, म यहीँ इन्डिङ गर्छु। आजको भिडियो कस्तो लाग्यो? टिल देन टाटा बाई बाई सी यु नेक्स्ट भिडियो।